यहाँलाई स्वागत छ हाम्रो हिमालको यो कन्भर्सेसनमा। धन्यवाद। यो अहिले आफ्नो कार्यकालको अन्तिम चरणमा जस्तो हुनुहुन्छ। यो आफ्नो कार्यकाललाई कसरी मूल्याङ्कन गर्नुहुन्छ अध्यक्षजी? यसमा हामीले एउटा प्रतिवेदन पनि तयार गरिरहेछौँ 6 वर्षको चुनौतीहरू भनेर। त्यसले गर्दा अब सम्पूर्ण त म सन्तुष्ट छैन। जति हामीले आकांक्षा गरेको त्यो अनुरूप हामी सफल भएनौँ पनि र अनएक्सपेक्टेड कामहरू पनि गरेका छौँ हामी। जस्तो उदाहरणको लागि हामी एक्लैले गरेर सफलता पाउने पनि होइन। सरकारको सहयोग बिना यसको कार्यान्वयन चाहिँ सफल हुँदैन र सरकारको सहयोग चाहिँ केहीमा पायौँ केहीमा पाएनौँ। तथापि एउटा कुरोको चाहिँ हामीले परिवर्तन गर्न खोज्यौँ। हामीभन्दा पूर्ववर्ती आयोगले सुरु गरेका सांस्कृतिक, आर्थिक, सामाजिक अभियानहरूको हामीले त्यसलाई एक्सप्यान्ड गर्छौँ। जस्तो ज्येष्ठ नागरिकहरूका हकमा काम गऱ्यौँ, बालबालिकाको हकमा काम गऱ्यौँ, महिलाको हकमा काम गऱ्यौँ र सबभन्दा ठुलो काम चाहिँ आप्रवासी नेपाली कामदारहरूको हक हितको सम्बन्धमा अध्ययन प्रतिवेदनहरू तयार गर्यौँ। र धेरैलाई एउटा भ्रम कस्तो छ भन्दा आयोग चाहिँ एउटा एक्जिक्युटिभ बडी पनि हो, यसले सिधै निर्णय गर्न सक्छ। तर संविधान र कानुनले चाहिँ हामीलाई रिकमेन्डरी बडीको रूपमा राखेको हुनाले हाम्रो आकांक्षा अनुरूप नै यदि एक्जिक्युटिभ बडी सँगसँगै गयो भने हाम्रो सफलता निहित हुन्छ, गएन भने असफलताको पगडी चाहिँ हामीले रुङ्नुपर्छ। समग्रमा भन्दाखेरि म पूर्ण सन्तोष पनि छैन, असन्तुष्टि पनि त्यतिको छैन। यो तपाईँको कार्यकालकै मूल्याङ्कन गर्ने सवालमा अहिले तपाईँले भन्नुभयो नि रेकमेन्डिङ बडीको रूपमा मात्र रहिदिँदाखेरि धेरै कुरा देखिएन भन्ने कुरा। यदि एक्जिक्युटिभ बडी पनि हुन्थ्यो राष्ट्रिय मानवाधिकार आयोग भनेदेखि चाहिँ नि तपाईँ के भन्न सक्नुहुन्थ्यो? अहिले वास्तवमा मानवाधिकार आयोगले यो गर्यो भनेर के भन्न सक्नुहुन्थ्यो? म त सबभन्दा भन्न सक्थेँ द्वन्द्व अवस्थाको जुन किसिमको मानव अधिकार उल्लङ्घन भएको छ, जो व्यक्ति प्रथमतः त्यसमा समावेश हुनुभएको छ तिनीहरूमाथि मुद्दा चल्थ्यो। फौजदारी मुद्दामा अदालतमा विचाराधीन हुन्थ्यो अनि भिक्टिमहरूलाई राहत, परिपूरण यो सबको व्यवस्था पनि तत्कालै व्यवस्था हुँदै गइरहेछ। तर तत्काल नहुँदाखेरि हामी सम्झना गरौँ कि 63 सालमा हाम्रो सम्झौता भयो। 63 सालदेखि अहिले 77 सालसम्म पनि यो समस्याहरू समाधान उन्मुख चाहिँ देखिँदैन, त्यो चाहिँ समाधानतर्फ जान्थ्यो। तपाईँले द्वन्द्वकालीन घटनामा मुद्दा चलाउने पनि भन्नुभयो, त्यो सङ्क्रमणकालीन न्यायको तरिकाले सुल्झाउने भन्ने पनि छ। फेरि सबैलाई मुद्दा चलाउने कुरा मिल्छ कि मिल्दैन? सबैलाई मुद्दा चलाउ पनि भन्दैन आयोगले। कसैलाई विभागीय कारबाही होला, कसैको चाहिँ सजायको तजविज गर्ला। त्यसका आयोगले मुद्दा चलाउने भन्ने बित्तिकै सजाय पाइहाल्ने पनि होइन। विशेष अदालतमा मुद्दा चलाउनु पर्यो, विशेष अदालतमा एटर्नी जनरलले प्रमाण जुटाउनु पर्यो, विशेष अदालतले सफाइ दिन पनि सक्छ, नदिन पनि सक्छ। तर मुद्दै इनिसिएट भएन। द्वन्द्वकालीन ऐन बमोजिमको मुद्दा चाहिँ इनिसिएट भएन। अब अहिले तपाईँको कार्यकाल सकिँदै गर्दाखेरि चाहिँ देशमा मानवाधिकारको अवस्था चाहिँ के कस्तो महसुस गरेर जाँदै हुनुहुन्छ तपाईँहरू? मैले दुईटा चिज महसुस गर्छु। मैले बार बार यस्तै संवादहरूमा भन्ने गरेका छु कि म दुखी पनि छैन, म सुखी पनि छैन। दुखी यस मानेमा छैन कि जुन एउटा आन्दोलन चल्यो, आन्दोलनको परिणति चाहिँ नेपाल एउटा सङ्घात्मक स्वरूपको देश बन्यो। यसमा चाहिँ मानव अधिकारका जति पनि एलिमेन्ट्सहरू छन् हाम्रो मौलिक हक अन्तर्गत अनुवादित भए, त्यो राम्रो पक्ष थियो। र संविधानको प्रस्तावना हेर्दाखेरि यसले पूर्ण प्रेस स्वतन्त्रता भनेको छ, स्वतन्त्र न्यायपालिका भनेको छ, मानव अधिकारका हुनुपर्ने जति एलिमेन्ट छन् सबै प्रस्तावनामा छ। अब कहाँ दुखी छु म भन्दाखेरि मानव अधिकारले दिएको अथवा भनौँ संविधानले दिएका मौलिक हक पनि 3 वर्षसम्म कार्यान्वयन भएन। र अहिले ऐनहरू आयो, 16वटा ऐन त एकै दिन आयो जस्तो लाग्छ। तर ती पनि
के बमोजिम भनेर फेरि कार्यान्वयन पक्ष कार्यपालिकातर्फ नै राखेको छ। त्यसले गर्दाखेरि कार्यान्वयन पक्ष चाहिँ बडा सुस्त गति नै नभए त म भन्दिनँ, सुस्त गतिमा अगाडि बढेको छ। यो चाहिँ मेरो असन्तुष्टिको मात्रा चाहिँ त्यहाँ छ। कार्यान्वयन पक्ष जुन सुस्त भनेर भन्नुभयो नि, हाम्रो राज्य प्रणालीमा अथवा राज्य संयन्त्रमा के त्यस्तो फ्याक्टर छ जसले चाहिँ नि यो कार्यान्वयनलाई सुस्त बनाउँदो रहेछ, जबकि हामी चाहिँ लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुगिसक्दाखेरि पनि त्यो कार्यान्वयनको पाटो चाहिँ सुस्त हुनुको कारण चाहिँ के रहेछ? अब यता मानव अधिकारको सम्बन्धमा चाहिँ धेरै जसो कार्यान्वयन गर्नुपर्ने पाटाहरू चाहिँ द्वन्द्वकालीन मुद्दाका छन् र द्वन्द्वकालीनको मुद्दामा यसमा कसमाथि फौजदारी मुद्दा दायर गर्नुपर्ने हुन्छ भन्दा सेना, प्रहरी, सशस्त्र प्रहरी र तत्कालीन माओवादी र तत्कालीन नेपाली काङ्ग्रेसका सरकार अथवा सत्ता सञ्चालन गरेर जसले द्वन्द्वमा चर्काए र अनावश्यक रूपमा मानव हत्याहरू गरे, कस्टडीमा लिइसके पनि हत्या, बलात्कारपछि हत्या, यस्ता धेरै केसेसहरू छन्। यी चाहिँ मुद्दा एउटा पनि चल्न नसक्नु कारण चाहिँ यसको पछाडि राजनीतिक कारण, कानुनको भन्दा पनि राजनीति हाबी र कुनै पनि सरकारले चाहेन कि द्वन्द्व पिरियडमा मानव अधिकार आयोगले यो फलानु फलानुमाथि मुद्दा चलाऊ, अनुसन्धान गरौँ, मुद्दा चलाऊ भनेको चाहिँ रुचिकर भएन। त्यसले गर्दा ती नचल्दाखेरि दण्डहीनताको चरम स्थिति देखा चाहिँ पर्छ। एउटा स्टेटले तपाईँले जुन भनिरहनु भएको छ नि, त्यो काम त गर्नै पर्ने काम, तर गर्न सकिएन, कार्यान्वयन हुन सकेन। तर एउटा स्टेटभित्र त्यो गर्न नसकिएको काम कतिन्जेल गर्न नसकिरहेर बस्न सक्छ? त्यो कुनै एउटा कालखण्डमा त गर्नै पर्ने हुन्छ, होइन र? कालखण्डमा गर्नुपर्छ, तर समस्या के हुन्छ भने 17 वर्ष लाग्यो भने, 18 वर्ष लाग्यो भने भिक्टिमको पनि सायद अस्तित्वै समाप्त भइसकेपछि चल्ने त अवस्थै रहँदैन। त्यसकारण हामीले बाहिर अन्ततिर पनि हेर्छौँ, कहीँ 17 वर्ष 18 वर्ष चलेको छ, तर त्यसको उदाहरण देखाएर नेपालमा त्यति नै चल्नुपर्छ भन्ने आशय चाहिँ कसैले पनि हुँदैन। र वास्तवमा एउटा अनुसन्धान गरेर राष्ट्रिय मानव अधिकार आयोगले फलानुले मानव अधिकार उल्लङ्घन गरे हो भनेर दिएपछि अब फर्दर अनुसन्धान क्रिमिनल केसको गर्नु चाहिँ पर्थ्यो, तर सरकार त्यति दलाइ चाहिँ छैन। मैले पनि भन्नुभएको थियो नि, होइन, यो मानवाधिकार उल्लङ्घनकर्ताहरूको एकीकृत सूची सार्वजनिक गर्छु भनेर प्रतिबद्धता पनि अगाडि सार्नु भएको थियो। त्यो किन बाहिर आउन सकेन? त्यो अब यो हप्ता आउँछ, प्रेसमा छ, पक्का आउँछ। त्यो पक्का हिजो नै त्यसको प्रुफ रिडिङ पनि गरेको। त्यो ढिलाइ हुनुमा हामी भित्रकै अन्तर्द्वन्द्व पनि थियो, कि निकाल्ने कि ननिकाल्ने। अलिकति खुलाइदिनुहोस् न, के अन्तर्द्वन्द्व हो त्यो? यो अन्तर्द्वन्द्व थियो, यो चाहिँ मानव अधिकार आयोगको गठन भएदेखि भनौँ 57 सालमा यो गठन भयो र आजसम्मका निर्णय त हामीले गरेकै छौँ नि, फेरि यसलाई कम्पाइल गरेर के निकाल्नु पर्यो भन्ने थरीको मत थियो। मेरो चाहिँ मत के थियो भन्दाखेरि 57 सालदेखि अहिलेसम्मका कसलाई मानव अधिकार आयोगले इङ्गित गरेछ भनेर हेर्ने डकुमेन्ट खोइ, इच इयरको निर्णयहरूको सङ्ग्रह पनि छैन। त्यसमा यसलाई कम्पाइलेसन गर्यो भने कमसे कम दुनियाँको अगाडि, आम जनताको अगाडि यसलाई चाहिँ मानव अधिकार आयोगले मानव अधिकार हननकर्ताको रूपमा चित्रित गरेको रहेछ भन्ने कुरा आउँछ भन्ने मेरो भनाइ थियो। यही भनाइको बिचमा द्वन्द्व चल्यो होला, आपसी असहमति भयो, तर अन्ततः आयोगले नै निर्णय गर्यो कि यो पब्लिक। यस्तो किन आउने रहेछ? यो मतलब यो एकदम सामान्य एउटा चाहिँ के भने उल्लङ्घनकर्ताहरूको नाम सार्वजनिक गर्ने, त्यो सूची बाहिर ल्याउने भन्ने पारदर्शिता, लोकतान्त्रिक मुलुकको पारदर्शिता एउटा मेजर पिलर हो। र त्यहाँ पनि मानवाधिकार आयोग जस्तो स्थानमा रहनुभएका पदाधिकारीहरूको बिचमा पनि भिन्नता चाहिँ किन आउने रहेछ? तपाईँले के दुईटा चिज हुन्छ। एउटा दृष्टिकोणमा फरक हुन्छ र खास गरेर एउटा पोलिटिकल पार्टिजलाई चाहिँ नजिक भएका व्यक्ति पनि हुन सक्छन्, नहुन पनि सक्छ।
तर यो आएको कन्स्ट्रक्सन कस्तो छ भन्दाखेरि 5 जनाको 5 विचार गरे एक विचार हुन सकेन भने अध्यक्षले केही गर्न सक्दैन। जस्तो मन्त्री परिषद जस्तो होइन यो कि प्रधानमन्त्रीले नै लिड गरिरहने। यसमा त बहुमत निर्णय हुन्छ कि हुँदैन भनेर हेर्नुपर्छ। र मेरो प्रयास चाहिँ के रह्यो भन्दा सकेसम्म सर्वसम्मतै निर्णय भएको राम्रो भनेर यो प्रयासमा चाहिँ म मात्रै होइन, मभन्दा अगाडिको आयोग पनि सफल भएको देखिँदैन। त्यसकारण यो मैले चाहिँ सफलता भन्ने अलरेडी निर्णय गरिसकेका चिजलाई कम्पाइलेसन गरेको मात्रै हो। अर्को एउटा मुद्दा चलाउनु पर्ने दफा पनि छ त्यहाँ मानव अधिकार आयोग ऐनमा, त्यो चाहिँ प्रयोगै भएको छैन। त्यो प्रयोग गर्नलाई सर्वोच्च अदालतको एउटा व्याख्या आयो कि यसमा कार्यविधिको ऐन चाहिन्छ। कार्यविधिको ऐन चाहिँदैन भन्ने म कार्यविधिको ऐन चाहिन्छ भनेर सर्वोच्च अदालतले भनिदिएपछि त्यसमा मैले बुझ्नु पनि आएन। र यो भन्या पनि कसकोमा छ भन्दाखेरि कुबेर सिंह राणाको केसमा कुबेर सिंह राणालाई को नामै किटेर आयोगले मुद्दा चलाउ भनेको थियो र कुबेर सिंह राणा तत्कालीन सरकारले प्रमोसन गरेर आइजिपी पनि बन्न भयो। अब मुद्दा चलाए परिणाम के हुन्छ थाहा छैन, सफाइ पनि पाउन सक्नु पनि हुन्थ्यो होला। तर सर्वोच्च अदालतले के भन्ने भन्दाखेरि यो कार्यविधि नै नभएको हुनाले त्यो मुद्दा चल्दैन। तर एउटा कुरोको चाहिँ त्यहाँ अनदेखा चाहिँ गरिएको छ कि आएको ऐन 68 सालको ऐनमा कार्यविधि पनि छ, त्यो कुरा चाहिँ अनदेखा भएको छ। अब त्यो जबसम्म फैसला करेक्सन हुँदैन अर्को ऐन चाहिन्छ भन्ने थ्योरी नै हाबी, त्यसकारण कन्फ्युजनमा छ। यो द्वन्द्वकालीन घटना समाजमा रहिरहन्जेलसम्म चाहिँ हाम्रो समाज चाहिँ विश्व मञ्चमा अथवा विश्व समाजभित्र कस्तो समाज भनेर चिनिराखिन्छ। यदि यसलाई हामीले हाम्रो समाज चाहिँ कस्तो रूपमा चिनिन्छ भन्दाखेरि प्रतिबद्ध चाहिँ हुने तर त्यो अनुरूप अगाडि नबढ्ने त्यस रूपमा चाहिँ बिस्तारै चिनिन्छ। किनभने जहिले पनि अन्तर्राष्ट्रिय मञ्चमा हाम्रो तर्फबाट प्रतिबद्धता के जाहेर हुन्छ भने नेपाल मानव अधिकारप्रति प्रतिबद्ध छ, दण्डहीनता अन्त गर्नेप्रति प्रतिबद्ध छ, लोकतान्त्रिक व्यवस्था भएको हुनाले जनताको हितमा काम गर्न प्रतिबद्ध छ। यावत यस्ता स्वरहरू चाहिँ अन्तर्राष्ट्रिय जगतमा सुनिन्छ र अन्तर्राष्ट्रिय जगतमा क्वेसन मार्कै के आउँछ कि द्वन्द्वकालीन घटनाको बारेमा कोही स्पष्ट दिशा लिन सक्या त। सर्वोच्च अदालतले एउटा निर्देशन दिएको छ, त्यो निर्देशन अनुसार कानुन आउनु पनि 2 वर्षभन्दा बढी भइसक्यो आएको छैन। त्यसकारण बिस्तारै हाम्रो अन्तर्राष्ट्रिय छविमा अलिकति यसले प्रश्नवाचक चिन्ह चाहिँ खडा गर्छ। के हामीलाई अन्तर्राष्ट्रिय मञ्चमा अन्यायी समाज भन्ने ट्याग लाग्न सक्छ? अहिले त लागिहाल्दैन। अहिले किन लाग्दैन भन्दाखेरि संविधान प्रगतिशील छ, देशमा इन्स्टिट्युसनहरू पनि लामो ट्रेडिसनबाट आएका छन्। जस्तो जुडिसियरी जतिसुकै अखबारमा चर्चा परिचर्चा भए पनि धेरै लामो इतिहास बोकेको जुडिसियरी हो। त्यसमा विशृङ्खलता छैन र सिस्टम विशृङ्खल भएको छैन। त्यसले गर्दाखेरि अरूसँग कम्पेयर गर्दाखेरि यदि हामी श्रीलङ्कासँग कम्पेयर गऱ्यौँ भने हामीभन्दा अगाडिदेखिको समस्या हो, समाधान भएको छैन। कम्बोडियाको अझै समाधान भएको छैन। त्यसकारण नेपाललाई एउटा सिङ्गल इन्जिन गरेर विश्व समुदायले त्यसलाई ट्याग चाहिँ लगाइहाल्ने अवस्था चाहिँ छैन। त्यो कसरी पनि देखिन्छ भन्दाखेरि मानव अधिकार परिषदमा नेपाल र अहिले पनि सम्भावना देख्छु। यो द्वन्द्व पीडितकै सवालमा अझै यसलाई कोट्याउन खोजिरहेको छु। द्वन्द्व पीडितलाई न्याय दिने सवालमा शान्ति सम्झौतादेखि संविधानमा उल्लेख गरिएको छ। मलाई लाग्छ कि हामी चुक्यौँ त भन्दिनँ म, किन भन्दाखेरि दुईटा आयोग पनि गठन गरेकै हो, ऐन कानुनहरू पनि ल्याएकै हो। चुक्यौँ होइन कि अनिच्छा देखियो, यसलाई चाहिँ सरकारले पहल गर्ने अथवा यसलाई समाधान गर्नेतर्फ अनिच्छुक देखियो। किन अनिच्छुक देखियो भने अघि नै मैले सुरुमै भनेको थिएँ कि द्वन्द्वकालीन मुद्दामा कारबाही गर्ने कसमाथि? सेनामाथि, प्रहरीमाथि, सशस्त्र प्रहरीमाथि, तत्कालीन सिडिओ साहेबहरूमाथि, माओवादी पार्टीका कमान्डरहरूमाथि र तत्कालीन सरकारी संयन्त्रका व्यक्तिहरूमाथि द्वन्द्वकालसँग घटना घटाउनेमा यी घटकहरू जिम्मेवार छन्। सरकार अहिले सबभन्दा रमाइलो पाटो त यो भएको छ कि
63 को सम्झौता जुन भयो, सम्झौता गर्ने व्यक्ति इन्स्टिट्युसन र सम्झौता गर्ने पोलिटिकल पार्टी अहिले एउटै छ, सत्तामै छ। फेरि नेपाल सरकारलाई प्रतिनिधित्व त्यही पोलिटिकल पार्टीले गर्छ जसले तत्कालीन नेपाल सरकारसँग सम्झौता 63 को विस्तृत शान्ति सम्झौता गरेको थियो। त्यसकारण यो सत्ता सञ्चालन गर्नेहरू जबसम्म इच्छुक हुँदैनन् तबसम्म द्वन्द्वकालीन समाधान आइहाल्दैन जस्तो मलाई लाग्छ। तपाईँले अघि यो संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदमा पनि नेपाल पुगेको भन्ने कुरा पनि उठाउनु भयो। मैले अघि त्यो हाम्रो पोस्चर कस्तो भइरहेछ विश्व मञ्चमा मानवाधिकारको भन्ने सन्दर्भमा बताउनु भएको थियो। यो 18 देखि 20 सम्मको लागि परिषदको सदस्यको रूपमा नेपालको भूमिका कस्तो पाउनु? अब आफ्नै देशभित्रको चाहिँ सल्युसन गर्न सकेन, अरू देशहरूको सम्बन्धमा टिप्पणीहरू रमाइलो छ। नेपालको सन्दर्भमा पनि विभिन्न मुलुकहरूले गरेको टिप्पणी आफ्नै मुलुकमा गर्न नसकेको नेपालको सम्बन्धमा इङ्गित गरेको अवस्था पनि छ र आफ्नो आफ्नो दृष्टिकोणबाट विश्लेषण गर्दछ। जस्तो भारतले भन्यो नेपालको राष्ट्रिय मानवाधिकार आयोगलाई आर्थिक स्वायत्तता दिएन सरकारले, तर आर्थिक स्वायत्तता कति हदसम्म दिने नदिने त्यो त हाम्रो आफ्नो म्याटर थियो र सरकारले बजेट नदिए भने दिइरहेकै छ। त मानवाधिकार आयोग कसरी चल्दैन, चलिरहेकै छ। त्यसकारण लोकतन्त्र नभएको मुलुकले पनि नेपालमाथि टिक्का टिप्पणी गरेका छन्। हालाकि नेपालको राजनीतिक सिस्टम चाहिँ लोकतान्त्रिक बहुदलीय व्यवस्था छ। बहुदलीय व्यवस्था नभएका केही नियन्त्रित लोकतान्त्रिक पद्धति भएका मुलुकले पनि नेपालमाथि टिप्पणी गरेका छन्। त्यो टिप्पणी गर्ने खासै अर्थ त लाग्दैन, तर विश्व मञ्चमा चाहिँ अब बिस्तारै के चिज चाहिँ हेरिरहेछ भन्दाखेरि दण्डहीनता किन मौका नेपाल लोकतान्त्रिक मुलुक भइकन, नेपाल बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्था इङ्गित गरिकन र वान अफ द बेस्ट कन्स्टिट्युसनको दाबी गरिकन, तर दण्डहीनता किन समाप्त भयो, किन समाप्ति तर अग्रसर भएन? यो चिज चाहिँ विश्व रङ्गमञ्चमा अहिले विश्लेषण चाहिँ भइरहेछ। यो दोस्रो कार्यकालको लागि पनि नेपालले तयारी गरिरहेछ, चुनाव लड्दैछ। तपाईँको विचारमा नेपाल डिजर्भ गर्छ? डिजर्भ त गर्छ, किनभने कस्तो कस्तो त्यहाँ चुनिएका हुन्छन् भने त्यसको तुलनामा चाहिँ नेपाल डिजर्भ गर्छ अरूको तुलनामा। तर तपाईँले हाम्रो घरभित्रको अवस्था हेरेर स्वतन्त्र रूपमा भन्नु पर्यो भनेदेखि नेपाल चुनिनुपर्छ भन्छ म। किन भन्छु भन्दाखेरि चुनिएपछि मात्रै एकाउन्टेबल हुन्छ, त्यसलाई चाहिँ कठघरामा उभ्याउन सकिन्छ विश्व रङ्गमञ्चमा। चुनिएन भने त्यसको जवाबदेहिता हुँदैन खासै। चुनिएपछि ह्युमन राइट काउन्सिलको सदस्यको हालतै यस्तो छ भने भन्ने क्वेसनहरू गर्न सकिन्छ। त्यस कारण म भन्छु चुनिनुपर्छ। यो 2021 को जनवरीमा एउटा समीक्षा भइरहेछ होइन? यो संयुक्त राष्ट्रमा नेपालको मानवाधिकारको विश्वव्यापी आवधिक समीक्षा हुँदैछ। राष्ट्रिय मानवाधिकार आयोगले पनि त्यसको लागि प्रतिवेदन तयार पारेको छ। मुख्य विषयहरू के छन् त्यसमा? यसमा त योभन्दा 4 वर्ष अगाडि जुन प्रतिबद्धता जाहेर गरेका थियो नेपालले, त्यसमा कति पुरा गर्यो, कति गर्न सकेन, पुरा गर्न नसकेको कारण के हो, त्यसको विश्लेषण। यसमा गभर्मेन्टले पनि गरिरहेछ, राष्ट्रिय मानवाधिकार आयोगले पनि गरिरहेछ, द्वन्द्व पीडितहरूले पनि गरिरहेछन् क्या होइन? एनजिओ जसले पनि गर्न पाउँछ, तर मूल रूपमा उनीहरूले प्रतिवेदन तयार गर्दाखेरि सरकारको प्रतिवेदनलाई टेक्छ अनि त्यसमाथि आएको टीका टिप्पणीलाई हेर्छ। यो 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 एकरूपता हुने सक्ने सम्भावना देख्नुहुन्छ? नेपालकै बारेमा हुने कुरामा नेपालभित्रबाट गएको प्रतिवेदनहरूमा सरकारको, राष्ट्रिय मानवाधिकार आयोगको, द्वन्द्व पीडितहरूको अथवा अरू एनजिओहरूको एकरूपता हुन सक्ने सम्भावना देखिन्छ? एकरूपता हुँदैन। सरकारले जुन कमिटमेन्ट पुरा गर्न नसकेको त्यसमा एउटा न एउटा केही बहानाहरू राखेको हुन्छ, जबकि एनजिओहरूको अथवा राष्ट्रिय मानवाधिकार आयोगको फ्याक्चुअल एनालिसिस, काल्पनिक एनालिसिस हुँदैन। त्यसले गर्दा अर्को कुरो सरकारले गर्दै नगरे होइन, केही चिज त गरे पनि होला, त्यो गरेको सन्दर्भमा आयोगले त्यसलाई चाहिँ गर्यो भन्छ। जस्तो उदाहरणको लागि कागजी रूपमा गर्यो तर व्यवहारमा गरेन। 8वटा विषयगत संवैधानिक आयोगहरू निर्माण चाहिँ भए,
तर अध्यक्ष पनि छैन, सदस्य छैन, कुनैमा अध्यक्ष मात्रै छ। अब सरकारको प्रतिवेदनमा के हुन्छ भन्दा हामीले 8वटा अधिकारको क्षेत्रमा विशेष विषयगत आयोगहरू गठन गर्यौँ। गठन कसरी भयो? संविधान व्यवस्था त भयो, तर त्यो बमोजिम फङ्सनल भएन। हामी चाहिँ फङ्सनल भएन भने सरकार चाहिँ गठन गऱ्यौँ भनेर त्यसमा चाहिँ आफ्नो वाहवाही चाहन्छ, तर त्यो वाहवाही चाहिँ हुन अहिले सक्दैन। यो तपाईँले अघि पनि भन्नुभयो, पहिला पनि भन्दै आउनु भएको कि हाम्रा सिफारिसहरू सरकारले कार्यान्वयन गर्दैन भनेर चाहिँ भनिरहेको हुन्छ। यो मानवाधिकार आयोगको त्यो बोली सुनिन्छ। यो यस्तो सिफारिस अथवा मानवाधिकार आयोगको आदेश निर्देशन पालना नगर्ने व्यक्ति, पदाधिकारीहरू अथवा त्यो निकायहरूलाई चाहिँ नि मानवाधिकार उल्लङ्घनकर्ताको रूपमा सार्वजनिक गर्ने, अभिलेख राख्ने यो खालको कामहरू, जसलाई कालो सूची पनि भनिन्छ नि, होइन, यो किन नगरिरहेको? यो एकैचोटि कार्यकाल सकिने बेलामा भन्ने खालको किन आवश्यक छ? यो व्यवस्था चाहिँ 2063 सालको अन्तिम संविधान आएपछि सब आयोग संवैधानिक भयो, त्यसमा राखियो र 68 सालमा पनि ऐनमा अलिकति व्यवस्था राखिएको छ। तर यहाँ पहिले विवाद के चल्यो भन्दाखेरि अघि मैले एउटा मुद्दाको रेफरेन्स पनि दिएँ कि यसको कार्यविधि बनाउनु पर्छ। कार्यविधि बनेको छैन, कार्यविधि बनाउने सरकारले हो। र म चाहिँ के निष्कर्षमा थिएँ भन्दाखेरि कार्यविधि चाहिन्छ, त्यो ऐनमै भएको कार्यविधि छ र हाम्रो चाहिँ अनुसन्धान गर्ने नियमावलीहरू जुन छ, निर्देशनहरू, त्यसले नै इनफ हुन्छ भन्ने मेरो दृष्टिकोण थियो। तर कानुन व्यवसायीहरूको पनि त्यसमा फरक दृष्टिकोण आएको थियो र खास गरी कुबेर सिंह राणाकोमा चाहिँ सर्वोच्च अदालतले पनि भन्यो कि कार्यविधि सम्बन्धी ऐन चाहिन्छ, त्यो नभइकन त्यो कालो सूची त ऐनमा छैन, सार्वजनिक उसमा चाहिँ नाम प्रकाशित गर्ने भन्ने छ। त्यस कारण त्यो कार्य चाहिन्छ भन्ने सर्वोच्च अदालत भने। तर सर्वोच्च अदालतले त्यो बेला के गर्यो भन्दाखेरि त्यो कुबेर सिंह राणाको रिट चाहिँ 68 साल 67 तयार भएको थियो, ऐन 68मा। त्यस कारण ऐन पछि आयो, त्यो पछि आएको ऐन कसैले देखाएन त्यहाँ, त्यो पछि आएको ऐनमा कार्यविधि थियो छ भने। त्यसकारण त्यसलाई अलिकति सरकारी वकिलले देखाइदिएको थियो, आयोगलाई त पार्टी नै बनाएको थिएन, त्यो चाहिँ अलिकति भ्रम सृजना भयो। र अहिले हामीले 2-4जना एक्सपर्ट्सहरूसँग ओपिनियन पनि लिएका थियौँ। तर त्यहाँ पनि एउटा समस्या कस्तो रहेछ भन्दाखेरि तपाईँले भन्ने भए जस्तो कालो सूचीमा राख भनेर त हामीले फेरि सरकारलाई भन्ने हो, यसलाई पासपोर्ट नदे सरकारलाई भन्ने हो, यसको चाहिँ स्थान हद गर सरकारलाई भन्ने हो, यसको विभागीय कारवाही गर सरकारलाई भन्ने हो, फेरि सरकार चुपचाप हुन्छ। त्यो ब्रह्मास्त्र पनि जान्छ। त्यस कारण घुमिफिरिकन आउँछ कार्यान्वयन गर्ने पक्षको नियतमाथि। यो नियत चाहिँ सफा नहुन्छ। म एउटा उदाहरण पनि दिन्छु। सर्वोच्च अदालतका निर्देशनहरू कार्यविधि ऐन चाहिन्छ भने सर्वोच्च अदालत र कार्यविधि ऐन बनेन भनौँ सर्वोच्च अदालतको भनाइअनुसार। तर मैले पछि ऐन हेर्दै जाँदा 68 सालको ऐनमा कार्यविधि पनि छ, त्यसलाई प्रयोग किन भएन भनेर मैले मभन्दा पूर्ववर्ती आयोगलाई सोधेको थिएँ। म त 71मा मात्रै आएको भन्दाखेरि उहाँहरूले के भन्नु भने त्यो ब्रह्मास्त्र देखाउने ब्रह्मास्त्र हो, यसलाई प्रयोग गर्दा पनि कार्यान्वयन गर्ने त सरकारले हो। फेरि सरकारले त्यो बेला पनि यही मनस्थितिको सरकार भयो, कार्यान्वयन गर्दैन भने हामीसँग सरकारलाई अलि त्रसित बनाउने हतियार पनि रहँदैन। त्यस कारण हामीले चाहिँ यसमा त्यति डिटेलभित्र गएनौँ भन्नु हो। र मैले धेरै कोसिस गर्दाखेरि हामीहरूको बिचमा पनि कानुन व्यवसायहरूको मतमतान्तर भयो। कार्यविधि छुट्टै चाहिन्छ भन्ने एक थरीको नजिर समातेर, अर्को थरीले भन्ने भयो होइन कार्यविधि पनि त्यही ऐनमा छ, 15 दिनको समय दिनुपर्ने। अनि ऐनको बनोट कस्तो छ भन्दाखेरि कार्यान्वयन नगर्नेलाई अनि मानव अधिकार उल्लङ्घनकर्तालाई चाहिँ खोइ त सजाय दिने। कले उल्लङ्घन गर्यो भनेर कको हाकिमका हामीले लेखेर पठाउँछौँ कारवाही गर्ने, र कको हाकिमले कारवाही गर्दैन भने कारवाही गर्ने इन्कार गरेको कको हाकिम हो, त्यसलाई चाहिँ कालो सूचीमा राख्ने। अनि जसले मानव अधिकार उल्लङ्घन गर्यो त्यो चाहिँ कालो सूचीमा नपर्ने कन्ट्राडिक्सन देखिएको छ। र मैले यसलाई प्रश्न पार्नुको निम्ति रायहरू गरेँ। त्यो रायको चाहिँ अब एटर्नी जनरलले राय दिए भए एउटा कुरो हुन्थ्यो, एटर्नी जनरलसँगै हाम्रो
थरी राय आयो त्यो पनि कार्यसूचीमा स्वत पर्छ नि मानव अधिकार उल्लङ्घन गर्यो उल्लङ्घन गर्नेलाई कारबाही नगर्ने पनि पर्छ उल्लङ्घनकर्ता पनि पर्छ ऐन चाहिँ त्यति स्पष्ट छैन त्यही अनुरूप पनि हामीले संविधान न्याय निर्माण भएपछि संविधान अनुरूप कानुन पनि संशोधन हुनुपर्छ भनेर 17वटा मुद्दा यो पनि जम्मै प्रश्न राखेर प्रश्न पारेर पठाएको र त्यो चाहिँ पठाएको आज 4 वर्ष पनि हुन लाग्यो सरकारले कुनै कारबाही गरेको छैन यदि त्यो ऐन मात्रै संशोधन गरिदिएको भए यी हतियार हामीलाई अन्य रूपमा प्राप्त पनि हुन्थ्यो र यसले एउटा राम्रो सन्देश पनि दिन्थ्यो र उल्टो झन् कस्तो ऐन आयो भने मानव अधिकार आयोगलाई सङ्कुचन पार्ने ऐन सरकारले प्रस्तावित गर्यो जुन दर्तासम्म भएर बसेको छ छलफल चाहिँ भएको छैन अवस्था चाहिँ यस्तो छ यो म यसमा आउला यो राजनीतिक मनोविज्ञानको बारेमा म अलि पछि कुरा गर्छु म अहिले चाहिँ जस्तो दैनिक जसो ह्युमन राइट भायोलेसनका घटनाहरू मानवाधिकार उल्लङ्घनका घटनाहरू व्यक्तिको मानवाधिकार अप्ठ्यारोमा परेको घटनाहरू चाहिँ नि दैनिक जसो समाचारहरूमा आइरहेको हुन्छ र यो सरकारभित्रै पनि अथवा राज्य नियन्त्रित एजेन्सीहरूभित्र पनि फेक इन्काउन्टर हुने हिरासतमा यातना दिइने मृत्यु हुने अब सामाजिक रूपमा दलितहरूमाथिको चाहिँ नि ज्यादती बढ्दो ज्यादती छ महिला र बालबालिकाहरूमाथि यौन हिंसा चाहिँ नि बढ्दो देखिन्छ पत्र पत्रिकामा रिपोर्टिङ भएको आधारमा हेर्दाखेरि बलात्कारका घटनाहरू पनि एकदम बढेको देखिन्छ यो सबै बढ्नको पछाडि हिजो यही अब भनौँ न मानवाधिकार आयोगको सिफारिस कार्यान्वयन नगरेको अथवा दण्डहीनता अन्त्य नगरेको जस्ता कुराहरूले प्रोभोक गरेको हो भनेर भन्न सकिन्छ एउटा सानो एलिमेन्ट हुन सक्छ हुँदैन म भन्दिनँ तर मूल रूपमा खास गरी अपराधहरू नियन्त्रण गर्ने अभिभावक कसको अनुसन्धान गर्ने अभिभावक कसको जसो मिडियामा चर्चित छ मिलापत्र गराउँला बलात्कारको केसमा पनि जबकि हाम्रो कानुनले बलात्कारको मुद्दा चाहिँ सरकारवादी फौजदारी मुद्दा हुन्छ र त्यसमा मिलापत्र हुनै सक्छ र हामीले यदि 1 वर्ष 2 वर्षको फिगरहरू ल्याउँ भने प्रहरीमा जाहेरी पर्या छ भने एउटा मुद्दा चल्या हुन्छ 79वटा भित्रभित्र मिलापत्र हुन नसक्ने मिलापत्र गराएर धम्काएर प्रलोभन दिएर मिलापत्र गराएर पठाइन्छ त्यसकारण अपराध बढेको पनि छ जाहेरी दिने बढेको पनि छ तर सो अनुरूप मुद्दाहरू चाहिँ भएको छैन त्यसकारण मानव अधिकार आयोगमा त यी मुद्दा चाहिँ कहिले आउँछन् भने यदि प्रहरीले जाहेरी लिएन भने त्यो बेला मेरो जाहेरी लिएन तर मूल मुद्दाको अनुसन्धान त त्यही सिबिआईले गर्ने हो नि सिबिआईले अनुसन्धान सिआइबीले अनुसन्धान गर्ने यो एउटा इन्ट्रेस्टिङ फ्याक्टर एउटा के देखिन्छ भने फ्याक्टमा के देखिन्छ मानवाधिकार आयोगले दिएको सिफारिस मध्ये यो चाहिँ नि पीडितलाई क्षतिपूर्ति दिन भनेर गरेको सिफारिस चाहिँ नि अलि चाँडो अलि धेरै संख्यामा कार्यान्वयन भएको देखिन्छ व्हेयरएज मानवाधिकार उल्लङ्घनकर्तालाई कारबाही गर्न गरेको सिफारिस चाहिँ कार्यान्वयन हुँदैन होइन हो त्यो फेरि इन्ट्रेस्टिङ कस्तो कहाँनिर हुन्छ भन्दा एउटै फैसला हो त्यो सिफारिसको छुट्टै फैसला यो चाहिँ फाइनान्सियल सिफारिसको र क्षतिपूर्तिको छुट्टै फैसला अनि मुद्दा चलाऊ भनेको छुट्टै हुँदैन एउटै फैसलामा एउटा पार्टमा लेखिन्छ कि यो चाहिँ मानव अधिकार हनन भएको र पीडितलाई क्षति भएको हुनाले यति रुपियाँ क्षतिपूर्ति बापत दिनु र दोषी पहिचान गरी मुद्दा चलाउनु दोषी पहिचान भएको छ भने फलानुलाई मुद्दा चलाउनु कानुन बमोजिम मुद्दा चलाउनु अब त्यो कानुन बमोजिम मुद्दा चलाउनु पाटो चाहिँ त्यसै रहन्छ अनि त्यही फैसलाको एउटा पार्ट चाहिँ कार्यान्वयन हुन्छ त्यसकारण सरकारले मानव अधिकार आयोगको सिफारिस एउटै सिफारिसका 2 खण्डमा 1 खण्ड कार्यान्वयन हुन्छ किनभने त्यहाँ विभोगको मात्रै कुरा हुन्छ र मुद्दा चाहिँ चलाउनु मुद्दा नचलाउने कारण अघि नै मैले पोलिटिकल पार्टीका कार्यकर्ता पर्छन् प्रहरी पर्छ सेना पर्छ र सरकारी कर्मचारी संयन्त्रहरू पर्न सक्छ र सरकार इच्छुक छैन किनभने सरकारी स्तरमा हामीले बार कहिलेकाहीँ सुन्ने गरेका छौँ भाषणहरू गडा मुद्दा उखाल्नु अब त्यसको कुनै औचित्य छैन त्यसकारण परिपूर्ण गरिदिने जीविका उपार्जनको बाटो दिने क्षतिपूर्ति दिलाइदिने
त्यसमा चाहिँ ज्यादै दत्तचित्त चाहिँ सरकारी संयन्त्र देखिन्छ। सरकार जसको आर्थिक रूपमा परिपूर्णले मात्रै न्याय स्थापित गर्छ त? गर्दैन। जस्तो उदाहरण भनौँ न, एउटा कुनै स्कुलमा पढ्ने 16 वर्षको बालिकालाई माओवादीको शङ्कामा सेनाले लगेका देखिन्छ, अनि त्यसपछि त्यसको बलात्कार पनि हुन्छ, बलात्कार गरेपछि मारिन्छ। र त्यस्तो जघन्य अपराध गर्नेलाई आर्थिक परिपूरणले कहाँबाट पाउने? त्यो त मुद्दै चल्नुपर्छ। तर जति ढिलो भयो, एउटा समस्या के हुन्छ भने प्रमाणहरू नष्ट हुन्छ। त्यो प्रमाणहरू सङ्कलन कसरी गर्ने? र एकदम गाई गरेर सङ्कलन गर्नुपर्ने प्रमाणहरू हुन्छ, खास गरेर महिलाको अस्मितासँग जोडिएको छ। ती कति महिलाहरू त द्वन्द्वकालमा बलात्कृत भएका महिलाहरू बिहा पनि गरिसक्नु भएको छ र थाहा छैन उहाँका पतिलाई पनि बच्चाहरूलाई पनि यस्तो घटना पनि भएको थियो र उहाँ बताउनु पनि चाहनुहुन्न। अब त्यो प्रमाण कसरी सङ्कलन गर्ने? त्यसमा हल्ला बोलेर हल्ला मचाएर प्रमाण त सूक्ष्म रूपले यदि चाँडै नै सङ्कलन हुन सक्यो भने त्यसले इन्साफ पनि गर्दछ। र मोडल फेरि यही मोडल सङ्क्रमणकालीनको यही मोडल हुन्छ भन्ने पनि छैन। हरेक देशको आफ्नो आफ्नो केही विशेषता छन् र त्यही बमोजिम मोडलहरू तयार गरेका छ। हामीले भन्छौँ नि पोलिटिकल पार्टीको मेम्बरहरू चाहिँ त्यसमा घुस्नु हुँदैन। साउथ अफ्रिका त पोलिटिकल पार्टीका नेता नै बसेका थिए, देशमा टुटु नै त्यसकारण हरेक ठाउँको केही बाध्यकारी व्यवस्था पनि हुनसक्छ। तर मोटामोटी चाहिँ के हेरिन्छ भन्दाखेरि नृशंस अपराध गर्नेहरू छुट्नु हुँदैन। एउटा एक्जाम्पल सेट गर्ने, 100औं मान्छेलाई मुद्दा चलाउ भने पनि छैन। र एकदम जघन्य कुन हुन्छ त्यसमा एक दुईवटा मुद्दा अभियोजन भयो भने त्यसले भविष्यको निम्ति त्यसले एउटा उदाहरण देखाउँदछ। र एउटा मैले बार बार भन्ने गरेका थिएँ, सम्झनामा पनि यो राख्नुपर्छ। जस्तो उदाहरणको लागि भारतको पन्जाबको लुधियानामा जालियानवाला बागको काण्ड भएको जुन पार्क थियो त्यो बडा पूजनीय स्तरले राखेको छ। त्यस्तै सेकेन्ड वर्ल्ड वारमा थाइल्यान्डमा रिभर अन द ब्रिज गयो भने पनि भनेको थियो। त्यो रिभरमा ब्रिटिस सैनिकहरूलाई भोकै जापानिजहरूले कब्जा लिइसकेपछि मारेको त्यसको चिहानहरू। मैले पनि एउटा सुझाव सरकारलाई दिएका थिएँ कि हाम्रो एउटा ठुलो पार्क यहाँ पनि, त्यो पार्कमा एउटा सेक्सन चाहिँ द्वन्द्व पिरियडका मारिनेहरू तिनीहरूको सम्झना राखौँ। र त्यहाँ मान्छे आउने बित्तिकै किन यो निर्माण भयो भन्दा द्वन्द्व पिरियड बिर्सन पनि सकिँदैन, सम्झना पनि राख्न सकिँदैन। तर जतिसुकै सम्झिन भने पनि ती द्वन्द्व पिरियडका प्रभावितहरूको दिमागमा त ती रहि नै रहन्छ। यो संसारभरि नै यस्ता राख्ने गरेका छ। र हामीहरूका पनि सानो सुरुवात चाहिँ भएको छ। रोल्पा डिस्ट्रिक्टमा चाहे द्वन्द्व पिरियडमा सबभन्दा बढी व्यक्ति मारिन हुने द्वन्द्व र बेपत्ता हुने जिल्ला पनि, त्यहाँ एउटा स्तम्भ राखेको छ तपाईँको नाम। त्यस्तो एउटा सम्झनाको राखे पनि त्यसले पनि द्वन्द्व पीडितलाई खास गरेर उहाँको घाउलाई मलम लाउने काम चाहिँ गर्दछ। र किन सरकार अनिच्छुक हुन्छ त मैले बुझेको छैन। यो इन्साफ नभएको समाज, कुनै पनि घटनामा इन्साफ गरिएन भने त्यो समाज कसरी हुर्केर जान्छ? अगाडि जस्तो हाम्रो विगत नै जरा हुन्छ आजको लागि, आजको समाजको लागि भने चाहिँ आजको समाज नै हुन्छ भोलिको समाजको जरा, होइन? यो भोलिको समाज चाहिँ नि कस्तो बनाउन पुग्छौँ हामी यदि हामीले दण्डहीनतालाई अन्त्य गरेनौँ, हामीले कुनै पनि घटनामा चाहिँ, होइन, हामीले त्यस्तो खालको तपाईँले अहिले भने अनुरूपको चाहिँ नि गरेनौँ भनेदेखि चाहिँ भोलि हाम्रो सन्तानले पाउने नेपाली समाज चाहिँ कस्तो हुन पुग्छ? नेपाली समाज चाहिँ अब हाम्रो पुस्ता समाप्त भएपछि नयाँ पुस्ताको सोच के हुन्छ त्यसमा भर गर्छ। जस्तो कहिलेकाहीँ कस्तो हुन्छ भन्दा म 7 साल अगाडि जन्मेँ, 7 साल मेरो निम्ति एउटा बडा चर्चित राजनीतिक घटना हुन सक्छ, तर मेरो नातिको निम्ति हुँदैन, किनभने त्यसबाट उसले कुनै प्रेरणा दिँदा पनि हुँदैन। त्यसकारण हामीले जहिले पनि आङ्कलन कसरी गर्दा रहेछौँ भन्दा आफ्नो आसपासका सामाजिक परिवेशलाई लिएर हामीले विश्लेषण आङ्कलन गर्छौँ। पुस्ता हस्तान्तरण भएपछि हामीले जुनलाई एउटा बिम्ब बनाएको हुन्छौँ, एउटा हामी त्यो बिम्बमा हिँडिरहेको हुन्छौँ,
नयाँ पुस्ताले त्यो बिलमा कम्प्लिटली रिजेक्ट गर्न सक्छ। त्यसमा भविष्यका पुस्ता कस्तो होला, भविष्यको समाज कस्तो होला भन्ने प्रेडिकेसन चाहिँ सकिँदैन। जस्तो मैले यो प्रश्न किन गरेँ भन्दाखेरि चाहिँ नि प्रकारान्तरले जुन मानवाधिकार हननका घटनाहरू अथवा अपराधका घटनाहरू जुन बढिरहेको छ, दोषीले सजाय नपाउने खालको परिस्थिति जुन बनिरहेको छ, कोट अनकोट अघि पनि मैले भनेको थिएँ कि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर भनिराख्दाखेरि पनि दोषीले सजाय पाउँदैन, अर्थात् त्यहाँ अघि तपाईँले भनेको इन्साफ भइरहेको छैन। र अवस्था कस्तो आइपुग्यो भनेदेखि यो महिलामाथि विशेष गरी बलात्कार जघन्य अपराध, बलात्कार जस्तो जघन्य अपराधमा संलग्न दोषीहरू जुन मिलापत्रबाट पनि छुटेको भन्ने कुराहरू आयो। त्यसपछि एउटा आवाज समाजमा चर्किन थालेको छ कि क्यापिटल पनिसमेन्टको व्यवस्था गर्नुपर्छ, मृत्युदण्डको व्यवस्था गर्नुपर्छ भनेर चाहिँ। पहिलो कुरा त तपाईँ यो खालको यो हुर्काई, नयाँ पुस्ताको हुर्काई अथवा नयाँ खालको यो क्यापिटल पनिसमेन्टको चाहिँ नि माग अहिले पछिल्लो फेनोमेना भएर जुन आइरहेको छ त्योसँग सहमत हुनुहुन्छ कि हुनुहुन्न, पहिलो प्रश्न। दोस्रो चाहिँ यो खालको यसरी हुर्केर आएको समाजमा यसरी यस्तो खालको चाहिँ नि मृत्युदण्डको चाहिँ नि माग आउनु भनेको चाहिँ के कुराको धोतक हो? त्यो चाहिँ पहिलो कुरो त मृत्युदण्डको सहमत छु कि छैन भन्नुहुन्छ। म एउटा कानुन कर्मी पनि हो र मैले 31 वर्ष वकालतै गरेँ, 6.5 वर्ष न्यायाधीश भएर बसेँ। अहिले मानव अधिकार आयोगमा छु र म एउटा अधिकार कर्मीको नाता लिएर एउटा खास गरेर सोसल अभियन्ताको रोलमा पनि धेरै बसेँ। सर्वोच्च अदालत बारको अध्यक्ष पनि रहेँ र नेपाल बारको एक्जिक्युटिभ कमिटीमा 2-2 रहेँ र कानुन समाजको अध्यक्ष पनि। म किन भनिरहेको छु भने मेरो पृष्ठभूमि चाहिँ सबै कानुनकै तर्फ र रुल अफ ल कानुनी राज्यको तर्फ अभिभूत र म चाहिँ मृत्युदण्डको पक्षपाती कुनै हालतमा पनि छैन। मृत्युदण्ड दिनु हुँदैन भन्छु म। जसोसुकै अपराध भयो भने बरु कैद चाहिँ बढाऊ। जस्तो मृत्युदण्डले समस्या समाधान गर्नु, हामीहरूको कोडिफिकेसन ऐनहरू हुनु अगाडि कस्तो व्यवस्थापन थियो भन्दा चोर भनेर ल्याउने बित्तिकै लगेर छिनाइदिहाल्थ्यो टाउको र त्यसले चोरी त रोकेन। र भारतमा बलात्कारीलाई मृत्युदण्डको व्यवस्था छ, अमेरिकामा पनि छ, तर बलात्कार त रोकेन। त्यस्तो नृशंस बलात्कार गरेको अभियोगमा मृत्युदण्ड पनि दिएको थियो भारतमा 3-4 वर्ष अगाडिको एउटा चर्चित केसमा, तर फेरि त्यतिकै बलात्कार छ। त्यसमा समाजमा एउटा रोग सरह भएको अपराधहरू, त्यो अपराधीलाई निर्मूल गरेर अपराध निर्मूल चाहिँ हो। र नेपालमा अहिले त चर्चा त खुब चल्यो, तर सबैले बिर्से कि हाम्रो संविधानले नै मृत्युदण्ड पाउने कानुन बनाउन निषेध गर्यो। संविधान संशोधन नभई त्यो अगाडि बढ्दा पनि बढ्दैन। अब गरेछ अरे संविधान संशोधन, तर यो चाहिँ बुद्धिमत्तापूर्ण निर्णय चाहिँ होइन भन्छ। किन भन्दाखेरि हाम्रो जति पनि सजाय दिने प्रचलन छ कानुन अनुसार सजाय दिने। कहिलेकाहीँ के हुन्छ भने अनुसन्धान अपुरो हुन्छ, हामीले सर्कमस्टान्सियल एभिडेन्समा सजाय गर्नुपर्ने हुन्छ, प्रत्यक्ष प्रमाण पाइँदैन, तर लास पाइन्छ, हत्या भएको प्रमाणित हुन्छ, हत्यारा को भन्ने मात्रै क्वेसन हुन्छ। अनि एउटालाई हत्यारा भनेर मानेर मृत्युदण्ड दिउँ, पछि अर्को निस्क्यो भने त्यो बेला लाइफ दिन सक्छ र अदालतले सक्दैन नि। अहिलेको ऐनमा पनि यथेष्ट सजाय नभए होइन छ, तर ढिलो कार्यान्वयन ढिलो भयो। फैसलाको कार्यान्वयन कि त हुँदै भएन, कि लगत बाँकी रह्यो, कि भयो भने पनि ढिलो भयो। यसले असर चाहिँ व्यापक गर्यो। त्यसमा त्यतापट्टि सोच्नुपर्छ। मृत्युदण्ड दिने कुरामा त म सहमत छु। तपाईँलाई आफ्नो कार्यकाल सकेर जाँदै गर्दाखेरि के चाहिँ काम गर्न सकिन भन्ने लागिरहेछ अहिले? सबभन्दा ठुलो मलाई अलिकति नमजा लागेको चाहिँ द्वन्द्वकालीन अवस्थाका भिक्टिमहरूलाई न्याय दिनतर्फ सफल हुन सकेन। त्यसले किन भन्दा मेरो मात्रै रोलले पुगेन, अर्को एक्टरहरूले म सरह नै दत्तचित्त भएर भूमिका निर्वाह गर्नु भएन र आयोगका 2-3 चोटि प्रयास भयो र अनुसन्धान गर्ने आयोगको निर्माण गर्नलाई, फेरि म्याच सिद्धियो, फेरि अर्को आयोग भन्दा त्यो आयोग निर्माणमै राजनीति खेल्नु थियो र 7 दिनभित्रमा सिफारिस गर्नुपर्ने आयोग 1 वर्ष लाग्यो। र अहिले हेरिरहनु होला, हाम्रो कार्यकाल समाप्त भएपछि मानव अधिकार आयोग फेरि गठन हुन 1 वर्ष लाग्छ कि म नि केदारनाथ उपाध्यायपछि 12 महिनापछि। त्यसकारण सरकारलाई चाहिँ यसमा गम्भीर कसरी तुल्याउने। अब मेरो रोल त सरकारलाई घचघचाउने अब हुँदैन, खास गरेर 2 गते उपरान्त म त भूतपूर्व भूत हुन्छ। अब भूतले नेपालमा तर्साउनै छोडिसक्यो। यो
अझ अझ स्पेसिफिक भएर भन्न सकिँदैन कि आयोगभित्र किन त्यस्तो भयो, किन द्वन्द्व, तपाईँले भनेकै एउटा उदाहरण कि द्वन्द्व पीडितहरूलाई न्याय दिलाउनपट्टि सकिएन भन्ने जस्तो लाग्छ भने त्यो किन सकिएन भन्ने कुरा अलिक स्पेसिफिक भएर भनिदिनुहोस् न। किन सकिएन भने 3-4वटा निकायहरू सँगसँगै जानु पर्दछ। एउटा आयोग भयो, आयोगको सिफारिस, अर्को महान्यायाधिवक्ता कार्यालय, अर्को प्रहरी। 3टा निकायमा तालमेल भयो भने अगाडि बढ्छ। मुद्दा चलाउने नचलाउने डिसिसन महान्यायाधिवक्ताको हातमा हो, हामी त्यो सिफारिस गर्ने। अब मुद्दा चलाउने नचलाउने महान्यायाधिवक्ताले प्रधानमन्त्रीको नियुक्ति हो महान्यायाधिवक्ता त। प्रधानमन्त्री एउटा राजनीतिक दलसँग आबद्ध भइहाल्छ। मैले यो प्रधानमन्त्री बन्दिनँ, सिस्टमको कुरा। अनि प्रधानमन्त्रीले होइन यो आर्मी र पुलिसलाई चाहिँ मुद्दा नचला भन्यो भने महान्यायाधिवक्ताले चलाउँदै चलाउँछ। तपाईँलाई एउटा ज्वलन्त उदाहरण दिन्छु। तपाईँहरूको पेपरमा धेरै चर्चित घटना हो मैना सुनार काभ्रेको। मैना सुनारलाई आर्मीले लग्यो माओवादीको शङ्कामा, टर्चर गर्दा गर्दै निजको मृत्यु 15 वर्ष कि 14 वर्ष कि हुनुहुन्थ्यो। मृत्यु आर्मीले पनि स्वीकार गर्यो टर्चरमा मरेको। आर्मीले अनि टर्चर दिनेलाई 4 जनामाथि मुद्दा अनुसन्धान गरेको थियो। 3टालाई सजाय दियो, 2 वर्ष 1.5 वर्ष, एउटालाई सफाइ दियो। सफाइ पाउने चाहिँ को थियो भन्दा जसले मैना सुनारलाई पक्रेर टर्चर गर्ने युनिटलाई बुझाएको। त्यो त थाहा हुनुपर्ने, त्यो युनिटले टर्चर गर्छ भने त्यही पनि बुझाउन लाग्नुको अर्थ टर्चर पाओस् भन्ने नै थियो। मैना सुनार फेरि सैनिक ऐन अन्तर्गत आउने व्यक्ति थिएनन्, सिभिलियन थिए। अब सिभिल मुद्दा यता कोर्टमा चल्नुपर्ने भन्ने आवाज कोर्ट मार्सल भइसक्यो हुनाले पर्दैन भन्ने भयो। त्यसपछि अनि सर्वोच्च अदालत आयो, सायद एउटा आदेश गरेर जारी लियो। आदेश अनुसार मानव अधिकार आयोगले पनि जारी लियो। जारी लिएर अनि यता जिल्ला अदालतमा मुद्दा चल्यो। जिल्ला अदालतले अपराध मान्यो, टर्चर गरेर मारेको पनि मान्यो। सजाय चाहिँ घटाएर ल त 3 वर्ष मात्रै, 20 वर्ष हुनुपर्ने सजाय एउटालाई उन्मुक्ति दियो। अब 20 वर्ष हुनुपर्ने सजाय 3 वर्ष गर्यो। अस्ति एउटा केस थियो, त्यसमा एटर्नी जनरलले तुरन्त अपिल गर्न भयो। 13 महिना सुनार केसमा गर्नु अहिले क्लोज। जिल्ला अदालतबाट माथि जाँदैन। त्यसमा एटर्नी जनरल भने पोलिटिकल हुन्छ, पोलिटिकल पार्टीको प्रधानमन्त्रीले गाइड गर्छ। त्यसले गर्दा खतरा चाहिँ के हुन्छ भने एटर्नी जनरलले यदि पोलिटिकल जताबाट इन्फ्लुएन्स आउँछ त्यो अनुसार नै गर्यो भने त एटर्नी जनरलको दायरी नै एटर्नी जनरल दायर नगर्ने हुँदै अगाडि बढ्छ। यो 3टा अड्डाहरूको चाहिँ र एउटा सङ्गठनमा मानव अधिकार आएको अन्योन्याश्रित सम्बन्ध भएर काम गर्यो भने अपराधीले दण्ड पाउँछ, पीडकले न्याय पनि पाउँछ। यदि यहाँ राजनीतिक तत्त्व हाबी हो भने त्यो बेला के पनि हुन्छ। यो कसरी गर्ने भन्ने कुरो चाहिँ समझदारी देखाउनु पर्छ। मैले भनेर मात्रै एटर्नी जनरलले मुद्दा हुँदैन, किनभने उदाहरण मेरो अगाडि मैना सुनार हुँदा हुँदै र त्यही एटर्नी जनरल अफिस, एटर्नी जनरल मान्छे फरक पर्छ, तर त्यही एटर्नी जनरल अफिसले अस्ति भर्खर एउटा पुलिसको केसमा चाहिँ पुलिसले आफ्नो पत्नी मारेर चलाएको केसमा सफाइ के एउटा भएको थियो, कम सजाय भएको थियो, कम सजाय उप अपिल गर्नु। तर मैना सुनारमा किन गर्नु भएन? यो किनको प्रश्न चाहिँ अनन्त छ, त्यसको जवाब म छैन। छोटकरीमा अब अन्तिममा समय पनि थोरै छ। यो 2 कार्तिकमा तपाईँको सरकारले नयाँ पदाधिकारी नियुक्त गर्छ र पदाधिकारीको लागि दौडधुप पनि सुरु भएको छ। तपाईँको सल्लाह के छ संवैधानिक परिषदलाई, कस्ता व्यक्तिलाई पदाधिकारी बनाइनुपर्छ भनेर? एउटा म चाहिँ राजनीतिक वृत्तसँग आबद्ध पार्टीको मेम्बर हुनु हुँदैन, तर राजनीतिक फिलोसफीमा त कोही कतै न कोही कतै इन्क्लिनेसन हुन्छ। म खालि यति चाहन्छु कि त्यहाँ व्यक्ति सक्षम आओस्, इमान्दार आओस्, इमान्दार भन्दा पनि बुझोस्, कुरा बुझोस् र प्रेसर गर्न सक्ने हैसियत भएको व्यक्ति आउनु। त्यसमा हैसियत भए व्यक्ति आओस् र सूक्ष्म अध्ययन भएका व्यक्ति, राम्रो अध्ययन भएका र खास गरेर उसको व्यक्तित्व यति टावरिङ पर्सनालिटी होस् कि अध्यक्षको हकमा कि सरकारले पनि नै भन्न नसक्छ। तर भन्छ, त्यो त भन्छ, तर प्रेसर दिने ठाउँमा हुनु पर्यो र ज्ञानवान व्यक्ति हुनुपर्छ। ज्ञान चाहिँ अहिले मानव अधिकारको क्षेत्रमा नयाँ नयाँ अवधारणाहरू जन्म भइरहेछ। द्वन्द्व त एउटा द्वन्द्व पिरियडको एउटा पाटो थियो। अब द्वन्द्व पिरियडको मुद्दा बिस्तारै सिद्धि एकछिनमा मानिन्छ, एउटा राम्रै आयोग गठन भयो, मुद्दाहरू चल्यो र आयोगमा अहिले महिलाको हकको कुरा छ, बालबालिकाको हकको कुरा छ, ज्येष्ठ नागरिक यावत हकका कुराहरू थुप्रो छन्, किनभने हाम्रो संविधानले धेरैलाई हक दिएको छ। त्यो हक चाहिँ फलीभूत भयो कि भएन हेर्न सक्ने सक्षम व्यक्तित्वहरू 5-6 जना होस् भन्ने मेरो अभिलाषा चाहिँ छ।